नमस्कार, म निराजन भण्डारी ओम आदि गुरुवाणीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुवात श्रद्धेय बालयोगी आदित्यज्यूको दिव्य वाणीबाट गर्न चाहन्छु। आधुनिकताको भिडमा संस्कार र सभ्यता भुली आफ्नो अस्मिता आफै नलुटाउँ। यस वाणीको माध्यमबाट श्रद्धेय गुरुदेवले हामीलाई महत्त्वपूर्ण मार्गदर्शन दिनुभएको छ। वस्तुत संस्कार र सभ्यता हाम्रो जीवन पद्धतिका दुई महत्त्वपूर्ण सम्पदा हुन्। संस्कारले व्यक्तिको स्वभावलाई परिभाषित गर्दछ भने सभ्यताले व्यक्तिको स्वरूपलाई परिभाषित गर्छ। सुसंस्कारले आन्तरिक सौन्दर्य प्रकट गर्छ भने सभ्यताले बाहिरी सौन्दर्य उद्घाटित गर्छ। हाम्रो पूर्वीय संस्कार र सभ्यता देव संस्कृति एवं ऋषि संस्कृतिमा आधारित छ। हाम्रो सभ्यता र संस्कार त्याग, सेवा, योग, प्रेम र ज्ञानबाट अनुप्राणित छ, जहाँ जीवनमा सुसंस्कार र सुसभ्यताको आरोपण हुन्छ त्यहाँ सद्गुण र आनन्दको अभिवर्धन स्वतः हुन्छ। प्रस्तुत दिव्य वाणीका माध्यमबाट श्रद्धेय बालयोगी आदित्य के सम्झाउन खोज्दै हुनुहुन्छ भने, धरतीकै अद्वितीय मानिएको हाम्रो संस्कार र सभ्यताका सूत्रहरू बिर्सनु कदापि उचित हुँदैन। तिनलाई बिर्सेर यदि कोही अन्ध आधुनिकताको जहरमा डुब्न खोज्छ भने त्यसलाई विडम्बना बाहेक अरू के भन्न सकिन्छ? हातमा सुनको थाल लिएर भिख माग्ने काम गर्नु जस्तै हो आफ्नो सभ्यता र संस्कार भुल्नु भनेको। यस्तो किसिमको अक्षम्य गल्ती गरेर आफ्नो अस्मिता आफै नलुटाउँ, आफ्नो पहिचान र गरिमालाई आफै नकुल्च्यौँ। स्मरण रहोस्, विश्वका प्रत्येक मानवले आत्मसात गर्न योग्य केवल पूर्वीय संस्कृति हो। पूर्वीय संस्कृति र सभ्यताको महत्त्वमय गरिमालाई उजागर गर्ने दिव्य वाणीहरू बेला बेलामा श्रद्धेय बालगुरुबाट आइ नै रहन्छन्। 2072 साल चैत्र 5 गते प्राप्त यो अत्यन्तै सटीक दिव्य वाणी मनन गरौँ। संस्कृति, सभ्यता र संस्कार बिनाको शिक्षाको कुनै अर्थ रहँदैन। यस्तो शिक्षाले जीवनको मोल पढ्न सधैँ अशिक्षित मात्र बनाउँछ। संस्कृति, सभ्यता र संस्कार शिक्षा पद्धतिको प्राणधारा हुनुपर्छ। अन्यथा डिग्री भिराउन मात्रै पढाइने शिक्षा सुगन्ध बिनाको प्लास्टिकको फुल जस्तो हुन्छ। विडम्बना आज यहाँ यस्तै भइरहेको छ। कुनै पनि शिक्षा पद्धतिमा संस्कृति, सभ्यता र संस्कार यी तीन कुरा अन्तर्निहित हुनै पर्छ भनेर हामीलाई सम्झाउनुहुन्छ बालज्ञानी गुरु आदित्य। बालज्ञानी गुरुको यो अमृत वाणीले वर्तमान शिक्षा प्रणालीका दुर्बल पक्षलाई पनि स्पष्ट पारेको छ र त्यसलाई यथाशीघ्र सुधार गर्न प्रेरित गरेको छ। संस्कृति हाम्रो मूल पहिचान र गरिमाको प्रयोग धर्म हो। जहाँ संस्कृति हुन्न त्यहाँ सुसंस्कृत पुस्ताको निर्माण रोकिन जान्छ। संस्कृतिबाट अनुप्राणित नभएको शिक्षाले व्यक्तिलाई नपुंसक बनाउँछ। संस्कृति र संस्कार नहुनुको अर्थ हो विकृति मौलाउनु। त्यसमाथि हाम्रो सनातन संस्कृति त सदैव जीवन मूल्य, सेवा, त्याग, दान, योग र आध्यात्मिकताबाट अभिप्रेरित छ। बालज्ञानी गुरु आदित्यको प्रस्तुत अमृतवाणी अनुसार शिक्षामा समाहित हुनै पर्ने अर्को तत्त्व सभ्यता हो। सभ्यता अर्थात् शिष्टाचार। सभ्य व्यक्ति समाजको पुँजी हो। सभ्यतायुक्त शिक्षा पाएको व्यक्तिको व्यवहार, सम्बन्ध, आचरण, बोली वचन शालीन किसिमको हुन्छ। आजको समाजले शिक्षित वर्गबाट यस्तै व्यवहारको अपेक्षा राख्दछ। सभ्यता व्यक्तित्वको आभूषण हो, व्यवहारको शोभा हो र चरित्रको मणि हो। शिक्षाको पूर्णताको लागि अत्यावश्यक तेस्रो तत्त्व हो संस्कार। संस्कारले नै व्यक्तित्वमा सद्गुणको आरोपण गर्छ, जसले नवप्रतिभाको जागरण गर्छ। व्यक्ति र व्यक्तित्वलाई चम्किलो र मूल्यवान बनाई मानवीय क्षमताको
अभिवर्धन गर्न संस्कार विज्ञानको अद्वितीय परम्परा छ। संस्कार बिनाको कोरा शिक्षाले विद्यार्थीलाई गरी खान मात्रै सिकाउँछ, जीवन जिउने विद्या सिकाउँदैन। शास्त्रमा भनिएको छ, उत्कर्ष साधना संस्कार, अर्थात् उत्कर्षमा लैजाने विधि विज्ञान संस्कार हो। संस्कार आज प्रत्येक बालबालिकालाई आवश्यक छ। बालज्ञानी गुरु आदित्य प्रस्तुत अमृत बाणीका माध्यमबाट के स्पष्ट पार्दै हुनुहुन्छ भने, संस्कृति, सभ्यता र संस्कार, जब यी तीन तत्त्व शिक्षा प्रणालीमा समाविष्ट हुन्छ, त्यो शिक्षा नै विद्या नामले कहलाउँछ। शिक्षा जीवन विधाका रूपान्तरित भएर व्यक्तिको जीवन अलङ्कृत भएपछि नै शिक्षाले पूर्णता पाउँछ। सर्वज्ञानी गुरुको अमृत बाणी अनुसार यस्तो शिक्षाबाट वञ्चित व्यक्ति कागजी शिक्षा प्राप्त गरेर पनि अशिक्षित बराबर मानिन्छ, किनकि त्यस्तो शिक्षाले स्वयंलाई जान्ने बुझ्ने, स्वयंको जीवनलाई सर्वाङ्गीण र आनन्दमय तुल्याउने युक्ति सिकाएकै हुँदैन। जुन शिक्षाले व्यक्ति स्वयंको जीवनको जीवन मूल्य सिकाएको या पढाएका हुँदैन, त्यस्तो शिक्षा पाएर पनि व्यक्ति अशिक्षित नै रहन्छ। त्यस्तो शिक्षालाई आदित्य श्रीले अर्थहीन शिक्षाको उपमा दिनुभएको छ। पञ्चामृतलाई पानी भन्नु, शालिग्रामलाई चट्टान भन्नु, गोपी चन्दनलाई माटो ठान्नु, तुलसीलाई झारपात सम्झनु, गीतालाई किताब ठान्नु, यो सबै अज्ञान हो। बालज्ञानी गुरु आदित्यको लेखन अनुसार यी र यस्तै अज्ञानताको भाइरलले अनीति र अपसंस्कृति जन्माउँछ। आज यो कलियुगमा सर्वत्र अपसंस्कृति व्याप्त छ। यस्तो अज्ञान र अपसंस्कृति चिर्ने सत् प्रयत्न उहाँका अमृत बाणीहरूले गरेका छन्। बेला बेलामा उहाँ यसरी आश्वस्त गर्नुहुन्छ हामी जिज्ञासुहरूलाई, प्रेमले विश्व जित्ने मेरो परिकल्पना तब पूर्ण हुन्छ जब अदृश्य प्रेमको कोपिला पूर्ण रूपमा फक्रिनेछ। तिमी एउटा मन जित्न सफल बन, म जगत नै तिम्रो झोलीमा भरिदिनेछु। Thank you.